हामी मेरो एकदमै उहाँ एकदमै राम्रो को एक्टर अथवा के भन्छ अब जस साथी नै भनौँ न अब वर्किङ फ्रेन्ड्स भनौँ न प्रेममा त हेर्नुहोस् सबैजनासँग छौँ हामी त्यही सिलसिलामा हामी अगाडि बढेको मात्रै हो त्यस्तो गुमराह बनाउने हामी अफेयरमा छौँ हामी बे गर्दैछौँ भन्ने हाम्रो कुरा होइन गुलाबको यो फुल होइन दिँदाखेरि यो झुप्पै दिनु पऱ्यो अनि यो अहिले गार्डनमा आइएछ त्यति पनि दिनलाई के भन्नु धन्यवाद
वर्ष म्याम हजुर आज नर्सरी घुम्न आउनु भएको छ नर्सरी कस्तो लाग्यो हजुरलाई एकदमै राम्रो लाग्यो बिहानै मौसम पनि एकदम राम्रो ठाउँमा आएर एकदम खुसी लाग्यो यसको चाहिँ हाम्रो ब्रान्च अरू 2 ठाउँमा छ है 2 ठाउँमा छ अब यहाँको आजको ओपनिङमा हामी आएको छौँ एकदमै राम्रो मलाई आफैलाई पनि प्लान्ट्सहरू भनेपछि एकदम मनपर्छ अस्ति यहीँबाट नै मेरो घरमा लगेर हामीले सजाएको पनि छौँ राखेको छौँ र एकदमै खुसी लाग्छ यस्तो ठाउँहरूमा आउँदा जस लगभग सबै घुमिसक्नुभयो होइन यहाँ त फुल धेरै किसिमको फुल छ होइन त्यसमध्ये हजुरलाई सबैभन्दा मनपर्ने हजुरको फेभरेट फुल चाहिँ कुन चाहिँ फेभरेट फुल अब फुलको पनि फेभरेट भन्ने होइन त्यही पनि आफ्नो चोइस हुन्छ नि त यो चाहिँ मलाई अत्याधिक धेरै मनपर्छ भने जस्तो त्यस्तो भन्ने त छैन अब सबै नै मनपर्छ होइन जुन देख्यो सबै भेराइटिजहरू यति धेरै छ होइन कति कहिले नदेखेको फुलहरू पनि छ धेरै जसो चाहिँ अब सबै बाहिर विदेशबाट पनि आउनु भएको भएर हाम्रो लागि नयाँ पनि लाग्छ राम्रो पनि लाग्छ सबै नै मन पर्यो मलाई त जस्तै सरलाई यो विदेशबाट तपाईँले बिउ ल्याउनुहुन्छ कि यो बिरुवा नै ल्याउनुहुन्छ मैले बिउ पनि ल्याउँछु बिरुवा पनि ल्याउँछु मैले चाइनाबाट बिउहरू ल्याउँछु अनि नेदरल्यान्डबाट चाइनाबाट तपाईँको इन्डियाबाट चाहिँ मैले प्लान्टहरू पनि लिएर आउँछु तर नेपालको भन्दा धेरै चाहिँ बाहिरको बिरुवाहरू यहाँ छ अहिले एकदम त्यो अनुसारले माहौल बढेको छ र फुलहरू नयाँ नौलोहरू खोजिरहेको अवस्था छ नेपालमा यस्तो बिरुवाहरू उत्पादन गर्न सकिरहेको छैन हामीले र नेपाल सरकारबाट हाम्रो सहयोग छैन त्यही कारणले हामीले चाहिँ आफैले नै लगानी गरेर अरू देशमा तपाईँको 95% लगानी सरकारले गरिदिन्छ भनेदेखि हामी नेपालमा लगानी गर्ने छैन त्यही कारण तपाईँको चाहिँ हामीले आफैले तपाईँको जग्गा धितो राखेर पनि तपाईँको पैसा निकालेर बाहिरबाट बिरुवाहरू मगाइरहेको छ लगभग यो नर्सरी कति क्षेत्रफलमा फैलिएको छ यो अहिले आज उद्घाटन गर्नुभयो म्यामले यो चाहिँ 2.5 रोपनी जग्गा छ तर यो एसआर नर्सरीको चाहिँ तपाईँको 17 रोपनी जग्गामा हामीले अहिलेसम्म सञ्चालन गरिरहेको छ टोटलमा अब सञ्चालन गरिरहँदा यसमा लागतको पनि कुरो आउँछ होइन कति इन्भेस्ट गर्नुभएको छ यो चाहिँ जुन यो सन सिटी अपार्टमेन्ट पछाडि जुन चाहिँ रहेको नर्सरीमा हजुर मैले अहिले यो सन सिटीको लागि चाहिँ मैले तपाईँको चाहिँ भौतिक संरचना मात्र तपाईँको चाहिँ 70 लाख जति गरेको छु भौतिक संरचना र सामानको गर्नु भने 2-3 करोडै छ यहाँ दिएको चाहिँ मैले लगानी गरेको छु किन मैले भौतिक संरचना चाहिँ 70 लाख चाहिँ गरेको छु मैले पुरै बनाएको मैले आफैले बनाएको स्ट्रक्चरदेखि सबै मैले आफैले बनाएको छु र तपाईँको चाहिँ प्लानको हेर्नुहुन्छ भने तपाईँको चाहिँ 2-3 करोडको सामानहरू यहाँ छ कति हामी धेरैजनाको ध्यानमा जाँदैन यस्तो कुराहरूप्रति होइन तर हेर्दाखेरि काइन्ड अफ एकदम धेरै इन्भेस्टमेन्टमा एउटा यस्तो वाइड रेन्जमा यस्तो चिजहरू इन्भेस्टमेन्टमा मान्छेहरू इन्ट्रेस्ट देखाउनु भने एकदमै राम्रो कुरा हो र अहिले अब यो प्लान्ट्सहरू घरमा राख्ने इभन सानो स्पेसहरू पनि प्लान्ट्सहरूले कभर गर्ने प्र्याक्टिस एकदम धेरै छ र आई थिङ्क अबको दिनहरूमा चाहिँ अझै धेरै राम्रो हुन्छ होला यो सेक्टरमा पनि अरू फुलको अगाडि एक गुलाब देख्दा चाहिँ ओभरस्याडो भएको जस्तो फिल भयो अरू कति धेरै फेरि वर्षाजीलाई यो सबैभन्दा मनपर्ने कुन चाहिँ कलर यो गुलाबको कुन चाहिँ कलर चाहिँ हजुरलाई सबैभन्दा मनपर्छ मलाई पहिलो मनपर्छ सरलाई चाहिँ कुन चाहिँ मनपर्छ रेड यदि त्यो गुलाबको फुल दिनु पऱ्यो भने कसरी दिनुहुन्छ गुलाबको यो फुल होइन दिँदाखेरि यो धुपै दिनु पऱ्यो झुटै दिँदाखेरि कसरी एकचोटि दिएर देखाउनुहोस् त अनि यो अहिले दिनु होइन गार्डनमा आइएछ त्यति पनि दिनलाई के भयो धन्यवाद यसरी सम्मान सहित त्यही होइन चाहेको वर्षाजीले पनि त दिनु पऱ्यो नि त पहेँलो मनपर्छ हजुरलाई हेलो पहिलो भनेको त फेरि एकदम फ्रेन्डसिपको होइन उहाँले रेड दिइसक्नु भयो तपाईँले पहेँलो दिँदा के मेरो रिप्लाई चाहिँ यस्तो आयो सम्पूर्ण दर्शकलाई धेरै धेरै स्वागत छ यति बेला हामी तपाईँले फ्रेममा देखिसक्नु भएको छ आज हामी विशेष गरी एसआर गार्डनको ओपनिङमा आएका छौँ र हाम्रो फ्रेममा चाहिँ नायिका वर्षा शिवकोटी त्यसै गरी नायक राज श्रेष्ठ र त्यसै गरी राज कटुवाल त्यसै गरी हाम्रो यस गार्डनका एसआर गार्डनका सञ्चालक हाम्रो सुनिल सेङतान सर हुनुहुन्छ तपाईँ तीनैजनालाई धेरै धेरै स्वागत छ हामी यहाँ किन उपस्थित छौँ मैले भनिसकेँ होइन थप विस्तृत रूपमा भनिदिनुहोस् न यस्तो अब उहाँले नेपालमा नयाँ एउटा होइन यो गार्डनको एउटा काम गर्दै हुनुहुन्छ होइन अब विदेशबाट बाहिरबाट यो लिएर आएर त्यसको लागि दाइले हामीलाई ओपनिङको लागि बोलाउनु भएको हो यो त्यसकै कार्यक्रममा त हामी आइराखेका छौँ होइन अब
बाँकी कुरा यसको सम्पूर्ण जानकारी चाहिँ त्यति धेरै त हामीलाई छैन। यो हामीलाई मनपर्छ होइन, सबै कुराहरू यो फुलहरू यो सबैलाई ग्रिनरी मनपर्छ नि त, त्यसको बारेमा विस्तृत जानकारी चाहिँ दाइले नै दिनुहुन्छ। सुनिल सरबाट प्लिज। अब यो आज यो जुन उद्घाटन गर्नुभयो महेन्द्र सरले, र यो नेपालको एउटा नमुना एउटा मैले प्रस्तुत गरेको छु। साँच्चीको भन्नुपर्दा नेपालमा तपाईँको यस्तो यो नर्सरी धेरै छ, नर्सरी छैन भन्ने मिल्दैन, नर्सरी त धेरै छ तर यस्तो प्रकारका नर्सरी छैन। र मैले एउटा नयाँ नौलो दिन खोजेको छु होइन, जुन एउटा कस्टमरले जुन एउटा माग अनुसार तपाईँको चाहिँ कस्तो बिरुवा चाहिरहेछ, कस्तो सोरुम चाहिरहेछ। बिरुवा त तपाईँको जहाँ पनि पाउँछ हेर्नुहोस्, तर बिरुवा किन्न आउँदाखेरि तपाईँको मान्छेहरूलाई हिलो बाटोभरि हिलो हुने त्यस्तो नहोस्। तब बिरुवा किन्न आउँदाखेरि गाडीबाट आउँदाखेरि सफासँग बिरुवा किनेर गओस् भन्ने एउटा कन्सेप्टले मैले तपाईँको चाहिँ एउटा यो प्रस्तुत गरेको छु। जुन मैले यो कन्सेप्ट चाहिँ मैले बाहिरबाट ल्याएको छु, र जुन बाहिर म विभिन्न कन्ट्री जाँदाखेरि तपाईँको चाहिँ यस्तै माहौलहरू यस्तै नर्सरीहरू मैले धेरै देखेँ। र यस्तो नर्सरी चाहिँ हामीले साँच्चीकै नेपालमा पनि उद्घाटन गर्न पाएदेखि पक्कै राम्रो होला भनेर मैले यो आजको चाहिँ विशेष गरी मैले उहाँ म्याम र सरबाट चाहिँ उद्घाटन गरेको। निकै राम्रो काम गर्नुभएको छ। जस्तै अब नेपालमा थुप्रै कलाकारहरू हुनुहुन्छ होइन, यो ओपनिङमा हाम्रो राज सर र वर्षा म्यामलाई नै ल्याउनुको कारण चाहिँ के हो, तपाईँले के सोचेर ल्याउनु भयो? होइन, मैले त्यो कलाकार म सबैसँग प्रेमी गर्छु होइन, म सम्मान गर्छु उहाँहरू सबैजनालाई। मैले विशेष गरी उहाँ सर र म्यामलाई, वर्षा म्याम राज सरलाई चाहिँ मैले विशेष गरी उहाँलाई चाहिँ मैले मेरो भित्री हाम्रो नजिकको सम्बन्धको कारणले होइन, हाम्रो दाइ पनि हुनुहुन्छ, शान्त राजा दाइ हुनुहुन्छ, र उहाँलाई ल्याउँदाखेरि चाहिँ अझ बेटर होला भनेर मैले मेरो भित्रीबाट चाहिँ मनसाय भएर मैले उहाँलाई बोलाएको हुँ। वर्षा म्यामलाई यो गार्डनमा ओपनिङ गर्नुभयो होइन, तपाईँकै हातबाट रिबन काटियो, कस्तो फिल भयो यहाँ गार्डनमा प्रवेश गर्दाखेरि? एकदमै राम्रो फिल भयो। अनि अब यो प्रकारको ठाउँमा होइन, एउटा सिटीबाट अलिकति धेरै टाढा पनि नभएर वरिपरि नै यति मजाले यस्तो लोकेसनमा सबैजनालाई कन्भिनियन्ट हुने पनि ठाउँ छ आउनलाई। जस्तै उहाँले भन्नुभयो अलिकति अब गार्डन भन्ने बित्तिकै धेरै जसो चाहिँ अब के भन्छ त्यो खेतहरू त्यस्तैमा नै भइरहेको हुन्छ नि त। अनि यहाँ चाहिँ अब अलिकति सिस्टमेटिक तरिकाले गार्डन फुलहरू मात्र नभई भेराइटिज अफ गमलाहरू पनि छ यहाँ। एकदमै डिजाइनको गमलाहरू पनि मैले देखाएको थिएँ अहिले, किनभने हामी सबैजना एकदमै हाम्रो घर चाहिँ अब अलिकति अट्र्याक्सनको लागि चाहिँ यस्तो चिजहरूमा एक्सपेरिमेन्ट गर्ने अहिले एकदम धेरै प्र्याक्टिस भइरहेको छ। मैले पनि अस्ति यहीँबाट नै धेरै मेरो घरको लागि धेरै प्लान्ट्सहरू लिएर गएको छु होइन। त्यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा घरको माहौललाई एकदम फ्रेस बनाउँछ कि। अनि प्लस हामीलाई अभियसली नेचुरल्ली पनि एउटा अक्सिजनको जुन एउटा अक्सिजन प्राप्त हुन्छ होइन, त्यो पनि त्यसको लागि पनि एकदमै धेरै फाइदा छ। र यस्तो ठाउँको म चाहिँ एकदमै अभियसली म पनि प्लान्ट प्रेमी नै हो, र अझ यहाँ आएर चाहिँ आफूलाई एकदम मनपर्ने चिजको चाहिँ यहाँ आएर ओपनिङ गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। अनि उहाँलाई पनि एकदम धेरै धन्यवाद, हामी दुवैजनाको हातबाट अब एउटा ओपनिङ जस्तो पनि भयो, र एकदमै धेरै गुड लक पनि भन्न चाहन्छु उहाँलाई चाहिँ। राज कटुवाल सर होइन, तपाईँ गार्डनमा यस अगाडि भिजिट गरिराख्नु भएको थियो कि यो गार्डनमा आउँदाखेरि कस्तो फिल पाउनुभयो, के फरक चाहिँ पाउनुभयो? होइन, अब यस्तो अरू ठाउँहरूमा जस्तो यो नर्सरीहरू त धेरै गइयो होइन, नेपालमा धेरै ठाउँमा छ, तर यो भेराइटिजमा यो कन्सेप्टमा व्यवस्थित तरिकाले एउटा सोरुमसहित होइन, सम्पूर्ण अब बिरुवाहरूदेखि लिएर त्यसलाई मलजल गर्ने त्यसको प्रोडक्टहरूदेखि लिएर होइन, गमलाहरूदेखि लिएर सबै कुराहरू एकै ठाउँमा व्यवस्थित गरेर गएको ठाउँमा चाहिँ फर्स्ट नै हो मेरो यो होइन। र यसमा आउँदाखेरि एउटा एकदम पोजिटिभ भाइब्स होइन, एउटा एकदमै यहीँ बसिराखौँ जस्तो, यो ठाउँ चाहिँ नछोडौँ जस्तो एक किसिमको एकदमै रमाइलो फिल भइरहेछ मलाई। यहाँबाट तपाईँ फुलहरू पनि थुप्रै छ होइन, अरू भेराइटीहरू पनि थुप्रो छ, तर हामीलाई यो नाम चाहिँ थाहा छैन होइन। तपाईँले चाहिँ यहाँ के सबैभन्दा बढी मन परेको फुल अर्थात् के मन पर्यो तपाईँलाई? यहाँ मलाई त सबै नै मन पर्यो होइन, तपाईँले भनेको थियो सबैको नाम त थाहा छैन होइन, तर यही भन्दा नि यहाँ यो एउटा मन पराउनु भन्दा नि सबै मन पर्यो कि। अब बिरुवाहरूलाई पनि हामीले चाहिँ धोका दिए जस्तो हुन्छ कि एउटाको नाम लिँदाखेरि, त्यस्तो राम्रो छ सबै होइन। उहाँले यति धेरै मिहिनेत गरेर धेरै देशहरू गएर आफ्नो धेरै राम्रो इफोर्ट लगाएर ल्याएको कुराहरू सबै नै राम्रो छ कि। सबैले आफ्नो घरमा एउटा अक्सिजनको लागि सजावटको लागि राखिन्छ नि त होइन। अनि त्यो कतिको सोखिन हुनुहुन्छ यो बिरुवाहरू फुलहरू हुन्छ नि घरमा, अब कतिको मन पराउनुहुन्छ क्या तपाईँ? होइन, मनपर्छ तर ठिक्क होइन, धेरै पनि त होइन, आफूलाई चाहिने आफ्नो घरमा सजाउनको लागि र सजाउँदाखेरि पनि फाइदा पनि छ त, हाम्रो स्वास्थ्यको लागि अक्सिजनहरू आइरहेको हुन्छ यसबाट होइन। अब हाम्रो काम हुन्छ, माया बढ्दै जान्छ नि त।
अब यसलाई मलजल गर्नु पऱ्यो, बढाउनु पऱ्यो, गोडमेल गर्नु पऱ्यो, त्यो म स्याहारे जस्तो मजा आउँछ नि, मलाई त मनपर्छ। विशेष गरी यहाँ ढकमक्क फुलेका फुलहरू छन् होइन। अब दसैँ पनि नजिकिँदैछ, के छ दसैँको तयारी तपाईँको, के बताइदिनुहोस् न। अब दसैँ भनेपछि त्यसै रमाइलो बच्चैदेखि होइन। अब एउटा टिका लाउने, मामा घर जाने, हामी सबै नेपालीको परम्परा हो। अब म चाहिँ मेरो घर हेटौँडा भएको कारणले गर्दा हेटौँडामा जान्छु। अब हेटौँडामै आफ्नो परिवारसँग बसेर दसैँहरू मनाउँछु। वर्षा म्यामको के छ यो पालिको तयारी दसैँ? दसैँमा अब हाम्रो चाहिँ टिका लाउन चाहिँ मिलेको छैन यसपालि होइन, अलिक जुठो परेको भएको भएर चाहिँ अब त्यही अब सबैजनासँग घर परिवार सबैजनासँग बसेर चाहिँ एउटा आफ्नै किसिमले सेलिब्रेट गेट टुगेदरमा चाहिँ सेलिब्रेट गर्ने, तर टिका चाहिँ लाउन मिल्दैन यसपालि। दसैँ भन्दा बित्तिकै तपाईँलाई के कुराको याद आउँछ, कुनै अविस्मरणीय पलहरू छन् दसैँको? दसैँको पहिला चाहिँ अब सानोमा चाहिँ हाम्रो घर आउट अफ भ्याली थियो। अब भन्नाले हामी चाहिँ बस्थ्यौँ, तर हाम्रो के भन्छ हजुरबा हजुरआमाहरू चाहिँ बाहिर हुनुभएको भएर दसैँ चाहिँ कहिले आउँछ र अब किनभने सानोमा त हामी एक्लै अथवा आउट अफ भ्याली जाने भन्ने चाहिँ कम हुन्थ्यो नि त, किनभने जहिले स्कुल जानुपर्ने पढ्ने एभ्रिडे त्यो एउटा सेम लाइफमा बसिरहेको टाइम। अनि दसैँ र तिहार भनेको चाहिँ अलिकति डिफ्रेन्ट, त्यो टाइममा चाहिँ घुम्न पाइन्छ अनि सबैजनासँग भेट हुन हुन्छ, लुगाहरू नयाँ लाउन पाइन्छ, पैसा पाइन्छ, पैसा कमाउने एउटा एकदमै राम्रो टाइम हो त्यो हामी बच्चाहरूको लागि त्यो टाइममा चाहिँ। अनि त्यो भएको भएर चाहिँ कहिले दसैँ आउँछ भन्ने हुन्थ्यो, आउट अफ भ्याली पनि घुम्न पाउने, अनि त्यो भएको भएर अब अहिले त अलि बिस्तारै अलि ठुलो हुँदै गयो भने त्यो माया मोह त्यो चाहिँ अलि कम हुँदो रहेछ। त्यो चाहिँ अलिकति अब फेड हुँदै जान्छ त्यो चिजहरू, किनभने आफै इन्डिपेन्डेन्ट हुन थालिसकेपछि सबै कुराहरू आफै नै म्यानेज भइरहेको हुन्छ नि त। अनि अरूबाट एक्सपेक्टेसन चाहिँ अलिक हुँदैन, बच्चाको जस्तो त्यो एक्साइटमेन्ट चाहिँ हुँदैन। साँच्चीकै आज हामी शुभ कार्यक्रममा छौँ र यो ओपनिङ भइरहँदा होइन हाम्रो सुनिल सरलाई नेपालमा तपाईँको थुप्रैवटा यस्तै अरू शाखाहरू पनि छन् भन्नुभयो, कतिवटा छन्, के छन् त्यो पनि जानकारी? हाम्रो चाहिँ यो धुम्बाराईमा हेड अफिस छ हाम्रो, अनि तपाईँको चुनीखालमा छ हाम्रो, र योसँग तपाईँको 3 ठाउँमा हामीले सञ्चालन गरेका छौँ शाखा। 2 ठाउँमा शाखा खोलेको छु, हेड अफिस चाहिँ धुम्बाराईमा छ मेरो। र यसको मुख्य तपाईँको लक्ष्य चाहिँ तपाईँको चाहिँ अझ योभन्दा विस्तार गरेर अरू 7-8वटा बनाउने विचार छ यो कम्पनीको। र चाँडोभन्दा चाँडो अब चाहिँ यो अहिले पेप्सीवाला सनसिटी एरियामा खोलेको छु मैले, भन्दा अब अरू यस्तै ठाउँमा चाहिँ तपाईँको चाहिँ आवश्यक पऱ्यो भने यो एसआर नर्सरीले चाहिँ अर्को पनि शाखा खोल्ने होइन, एउटा खोल्नु होला। शुभकामना छ दाइलाई। यदि हाम्रो भिडियो हेरेर होइन तपाईँलाई सम्पर्क गर्न सक्नु, यदि चाहना राख्नुभयो भने तपाईँले कसरी सम्पर्क गर्न सक्नुहुन्छ आम दर्शक? मेरो चाहिँ यो फुलप्रति माया सबैको हुन्छ, र फुललाई तपाईँको चाहिँ भोलि होइन मेरैबाट फुल नकिनिकन अरू कुनै नर्सरीबाट फुल किने पनि कुनै जानकारी उहाँलाई कुनै आवश्यक पऱ्यो भनेदेखि मेरो तपाईँको चाहिँ एसआर नर्सरी वेबसाइट पनि छ, अनलाइन पनि छ होइन। र तपाईँको चाहिँ अब यो एसआर नर्सरीलाई सम्झिनु भयो भने म तपाईँको पनि पक्कै पनि जानकारी उहाँलाई चाहिने कुराहरू चाहिँ म जानकारी गराउँछु होइन। र आवश्यक परे जस्तो तपाईँको म्यामले भनेको छ यो बिरुवालाई एकदमै यसलाई चाहिँ केयरफुल गर्नुपर्छ कि बिरुवालाई होइन। मान्छेले कति बिरुवाहरू किनै लगाइरहेको हुन्छ, अनि बिरुवा चाहिँ मरिरहेको अवस्था भइरहेको हुन्छ, मर्छ पनि। र त्यो बिरुवालाई अलिक केयर गऱ्यो भने बिरुवा मर्छ। त्यो केयर गऱ्यो भने तपाईँ के आवश्यक जस्तै तपाईँको यसलाई बेलामा पानी हाल्ने, पानी मात्रै होइन औषधि हाल्नुपर्ने हुन्छ, मल हाल्नुपर्ने हुन्छ, गोडमेल गर्नुपर्ने अवस्था हुन्छ, यसलाई चेन गर्नुपर्ने हुन्छ। हाम्रो बुझाइ के छ भने कस्टमरले बिरुवा किनिसकेपछि इन्डोर प्लान्ट हो, घरभित्र लगिसकेपछि बाँचिहाल्छ भने त्यो होइन, यसलाई चाहिँ चेन गर्नुपर्ने हुन्छ कि बिरुवाहरू। त्यो कुराहरू चाहिँ जानकारी हुनुपर्छ, र यस्ता कुराहरू जानकारी चाहियो खण्डमा एसआर नर्सरीले जहिले पनि जतिखेर पनि तयार छ भन्ने 24 घन्टा तयार छ उपलब्ध। हजुर ओके, हामी अन्तिममा पनि छौँ, अघि पनि हामीले केही कुराकानी गऱ्यौँ। अब दसैँ नजिकिँदैछ, के भन्नुहुन्छ हाम्रो आम दर्शकलाई शुभकामना स्वरूप? होइन, अब विजया दशमी नेपालीको ठुलो चाड होइन। हामी विशेष गरी सम्पूर्ण नेपालीहरूको यसमा सबैले हाँसी खुसी मनाउनु होला होइन। अब जुवा तास जाँड रक्सी धेरै नखाइकन आफ्नो परिवारसँग खुसी साथ सबैजनाले आफ्नो खुसी सेयर गर्नु होला होइन। आफूभन्दा ठुलोबाट आशीर्वाद लिनु होला, सानोलाई दिनु होला, यही त हो नि होइन। त्यही नै हो, सबैजनालाई ह्याप्पी दसैँ एन्ड तिहार। अब पहिला लास्ट इयर अलिकति कोभिडले गर्दाखेरि त्यति धेरै सजिलो वातावरणमा हामीले दसैँ मनाउन पाएको थिएनौँ। अहिले अलिक सहज छ र आफ्नो परिवारहरूसँग कसैलाई पनि डिस्टर्ब नहुने तरिकाले, हार्म नहुने तरिकाले सबैजना बसेर एकदम राम्रोसँग दसैँ र तिहार मनाउनु होला, त्यही नै भन्न चाहन्छु।
अनि सम्बन्धको चर्चा चाहिँ आज यो हाम्रो नर्सरीको गर्नुपर्छ होइन, एकदम एकदम गहिरो सम्बन्ध भएर हामी आएको होइन। फुलसँग त त्यतिकै पनि गहिरो सम्बन्ध हुन्छ होइन, र पनि बाहिर सोसियल मिडियामा एकदमै होइन चर्चा चलिरहेको विषय हो, त्यो चाहिँ तपाईँहरूले बताइदिनुपर्छ आम दर्शकलाई होइन। गुमराहमा राख्न पनि मिल्दैन। अन्यल केही पनि छैन, जे छ सबै खुल्ला छ होइन। हामी एकदमै काम पनि गरिरहेका छौँ, एउटा प्रोफेसनल एकदमै राम्रो रिलेसन मेन्टेन गरिरहेका छौँ र काम गरिरहेको टाइममा चाहिँ अब हाम्रो सर्कलहरू पनि लगभग सिमिलर नै भएको भएर धेरैचोटि अब काम गर्न हिँड्दा सुटिङ गर्न हिँड्दा सँगै देखिरहेको भएर चाहिँ मान्छेहरूले अब के हो त भन्ने त्यो एक्साइटमेन्ट त भइहाल्छ अनुमान सबैजनालाई। गरेका हो होइन। तर के हो त त्यो पनि हामी पनि जान्न चाहन्छौँ। हामी मेरो एकदमै उहाँ एकदमै राम्रो को एक्टर अथवा के भन्छ अब जस साथी नै भनौँ न, अब वर्किङ फ्रेन्ड्स भनौँ न। प्रेममा हुनुहुन्छ भन्ने कुरोहरू पनि प्रेममा त हेर्नुहोस् सबैजनासँग छौँ हामी कसैलाई पनि हेट गर्दैनौँ। सबैलाई प्रेम सबैलाई गर्छौँ, माया उहाँलाई गर्छौँ, प्रेम उहाँसँग- गरेर हाम्रो प्यारो आदरणीय दाइलाई प्रेम गरेर हामी सबैलाई गर्छौँ। राम्रो मनपर्ने भएर नै राम्रो हुने भएर ट्युनिङ मिलेर नै सँगै हिँड्ने सँगै काम गर्ने हो नि त होइन। सो अब उहाँले पनि भन्नुभयो, उहाँ किन अरू चुज नगरेर हामीलाई चुज, किनभने एउटा राम्रो ट्युनिङ भएको भएर हामीप्रति एउटा हुन्छ नि एउटा रेस्पेक्टदेखि लिएर सबै भएको भएर नै हामीलाई चुज गर्नु। मैले उहाँलाई किन चुज गर्छु भन्दाखेरि अभियसली म उहाँसँग कम्फर्टेबल गर्छु, काम गर्दा सजिलो हुन्छ, हरेक चिजमा सजिलो हुन्छ, त्यस्तै नै त हो नि होइन साथी सर्कल भने। सो त्यही नै हो त्यसमा। भर्खरै डाइरेक्टर सुदर्शन थापाको पनि बिहे भयो होइन। हजुर हजुर इन्भाइट थियो, हजुरहरू पनि जानुभयो होला। हजुर अनि त्यस्तो माहौल अब यो अब बिहेको माहौल पनि छ होइन, आम दर्शकहरूको जिज्ञासा पनि हुन्छ होइन। त्यस कारणले यो विषयमा तपाईँले एकदम अलिकति प्रश्न पारिदिनु भएदेखि अरू आम दर्शक अन्यलमा अथवा हामी पत्रकारहरू पनि अन्यलमा पर्दैन थियौँ भन्ने मेरो चाहना हो। कसरी केही नै छैन अन्यल, केही नै छैन, केही त छैन कि अन्यल हामीले बनाएकै छैन केही नि। नै बनाएकै छैन। हामी लुकेर हिँडेका छैनौँ, हामी एकदम खुला छौँ, फोटोहरू हाल्न पऱ्यो पनि कहिलेकाहीँ सुटिङ पनि गरेर छौँ, त्यसमा केही पनि छैन। तपाईँहरू सम्बन्धमा हुनुहुन्छ माया प्रेममा हुनुहुन्छ? त्यस्तो डाइरेक्टली भन्न चाहिँ मिल्दैन त्यो चिजलाई, किनभने अबको दिन भनेको पछिको फ्युचर सबै चिज धेरै लामो छ होइन। अहिले डिसाइड हुने चिज इन्डाइरेक्टली बुझे हुन्छ। त्यस्तो पनि होइन। त्यस्तो होइन, हामी एउटा सँगै काम गर्ने सहकार्य गर्ने एउटा राम्रो साथी नै हो होइन। उहाँले त्यही भन्नुभयो, अहिले मैले पनि त्यही भनिरहेको छु भन्दाखेरि अब यसलाई चाहिँ जबरजस्ती किन गर्नु पऱ्यो र होइन। एउटा हामी काम गर्दै जाउँ होइन, राम्रो कामहरू हाम्रो साइडबाट हुँदै जाओस्, हम एक अर्काको साथले, किन साथ चाहिन्छ नि होइन। तपाईँलाई पनि तपाईँको मान्छेको साथीभाइको होइन साथ चाहिन्छ, एउटा को एक्टरको राम्रो साथ चाहिन्छ नि त। त्यही सिलसिलामा हामी अगाडि बढेको मात्रै हो, त्यस्तो गुमराह बनाउने हामी अफेयरमा छौँ, हामी बे गर्दैछौँ भन्ने हाम्रो कुरा होइन होइन। भोलि यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद र विजयादशमीको धेरै धेरै शुभकामना। हस्, धन्यवाद हजुरलाई पनि सबैजना, धन्यवाद। दाइलाई विशेष गरी धन्यवाद, हजुर पनि धन्यवाद। शुभकामना, राम्रो होस्।